named as a treasure trove. And treasure trove ko meaning is cube. And valuable aspects, valuable kura, to like hunt garne kura bhaninchha. Ma chai Miss Nepal 2023 ko chai top 11 samma thie. Tespachi question answers round bhayo. Tespachi chai ke bhayo, kasto bhayo bhanne chai completely organization ko call bhayo. Yo fast fashion ma involve hunu bhanda thrift ma based dakhera chai uniharule alikati sustainability lai pani promote gareko jasto huncha. Yo sabai yaharule kharcha garnu bhayeko time and money chai huncha ni srijanshil bal ashram ko lagi ho. Media ma 3-4 barsha dekhi bhako bhayera adhi judges maile personally chineko hununthyo ke ani tespachi judges haru sang after passion kura garda pani timi aba advance garchau bhanera socheko aaino timi agadi bhanera kura garnu bhayeko aba ke bhayo भनेर विस्तारमा बुझ्न चाहिँ अर्गनाइजर्सकै इन्टरभ्यू लिनुपर्छ हजुरले. एउटा दुईवटा होइन तिनचोटि प्याजेन्ट गरेको छु होइन, म चाहिँ थ्री पिटर हो भनेर भन्छु. होइन त्यसो प्याजेन्ट भन्ने प्लेटफर्मलाई चाहिँ कसैले पनि गाली नगरिदिनु भन्न चाहन्छु. अब इन्डिभिजुअल अर्गनाइजर्स, नेसनल प्याजेन्ट, रिजनल प्याजेन्ट जे पनि हुन्छ त्यो चाहिँ अब अर्गनाइजरमा भर पर्ने कुरा हो कि. जुनै पनि काम गरे पनि मिडिया चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ. स्पेसली त अहिलेको जेनेरेसनमा त डिजिटल मिडिया इज भेरी इम्पोर्टेन्ट. नमस्ते, मेरो नाम चाहिँ रजनी मिश्र. म चाहिँ मेम्बर भन्छु. अब हामीले गर्न लागेको इभेन्ट टिम एम्पावरबाट छ अनि एम्पावरको एउटा मेम्बर हो म. अनि करेन्टली म चाहिँ एउटा टिभी प्रेजेन्टर पनि हो. म यो च्यानलमा म्युजिक अफ चोइस भन्ने सो होस्ट गर्छु. हजुर, यो इभेन्ट चाहिँ नेम्ड एज अ ट्रेजर ट्रब. अनि ट्रेजर ट्रबको मिनिङ चाहिँ के हो भने भ्यालुएबल एस्पेक्ट हुन्छ नि, भ्यालुएबल कुराहरू त्योलाई चाहिँ हन्ट गर्ने कुरा भनिन्छ कि बेसिकली. अनि हामीले चाहिँ भ्यालुएबल कुन सेन्समा बनायौँ भने अहिले यो हाम्रो एम्पावरमा चाहिँ जतिजना टिम हुनुहुन्छ हामी सबैजना चाहिँ प्याजेन्ट गरेको मान्छे हो कि. अनि त्यसपछि प्याजेन्ट गर्दाखेरि धेरै लुगाहरू आउँछ नि त, सुन्दरी प्रतियोगिताहरूमा आउटफिटहरू धेरै युज हुन्छ. अनि त्यो आउटफिटहरू अब नर्मल डेजमा लाउन नमिल्ने पनि छ, कुनै कुनै नर्मल डेजमा लाउन मिल्ने पनि छ. तर त्यो आउटफिटहरू राखिराख्दाखेरि अब धेरै दराज भरेर त काम छैन नि त. सो हामीले चाहिँ के सोच्यौँ भने कोही अरूलाई यो फास्ट फेसनमा इन्भल्भ हुनुभन्दा थ्रिफ्टमा बेच्दाखेरि चाहिँ उनीहरूले अलिकति सस्टेनेबिलिटीलाई पनि प्रमोट गरेको जस्तो हुन्छ. मान्छेलाई क्यासको हुन्छ नि एक्सपेन्स पनि अलिकति कम आउँछ, प्लस हाम्रो यत्तिकै दराजमा बसिरहेको सामान कसैको युज आउँछ. अनि त्यो बेचिराख्दाखेरि हामीले पैसा राख्ने भन्दा पनि त्यो प्रडक्टबाट आएको पैसा जति चाहिँ अब कुनै च्यारिटीमा दिउँ न त भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ. सो टेक्निकली सुरु गर्दा चाहिँ सोसियल मिडियाबाटै गरौँ, हाम्रो आफ्नो इन्स्टाग्रामबाट गरौँ भन्ने कुरा थियो. बट कुराहरू हुँदै जाँदाखेरि चाहिँ डेलीमा गार्डन क्याफे साथ घुम्ती मार्ग होइन दरबार के अरे थमेलमा छ. अनि त्यसपछि उहाँले चाहिँ हामीहरू भेन्यू स्पोन्सर गर्छौँ, हजुरहरू हाम्रोमा गर्छ नि त त्यो इभेन्ट भनेर कुरा भयो. त्यसपछि स्पोन्सर्सहरू खोज्दै गयौँ. अनि बटेगा हाम्रो मेन टाइटल स्पोन्सरहरू हुनुहुन्छ, कोमल केयर. अनि त्यसपछि हजुर आर्टिस्ट खबरले पनि हामीलाई सपोर्ट गरिदिनु भएको छ. अरू अरू मिडिया च्यानल्सहरू पनि हुनुहुन्छ होइन, नेपाल विशेष भनेर. अनि त्यसपछि टन्नै स्पोन्सर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु भयो. कुन सोच राखेर भने यो सबै इभेन्टमा जति पनि हाम्रो रेभिन्यू हुन्छ त्यो रेभिन्यू चाहिँ हामीहरू सृजनशील बाल आश्रम भन्ने छ उहाँ त्यहाँ गएर चाहिँ त्यहाँको बच्चाहरूलाई कुन रूपमा हामीले उनीहरूको जिन्दगी हुन्छ नि सरल बनाउन सक्छौँ त्यो हिसाबमा खर्च गर्ने हिसाबले चाहिँ यो इभेन्ट प्लान गरेको हो. तर यही प्लान गर्दा गर्दा के कुरा भयो भने मेन अट्र्याक्सन हाम्रो आउटफिट मात्रै, हामीले राखेको स्टल मात्रैबाट चाहिँ धेरैजना अडियन्सहरू, धेरैजना भिजिटर्सहरू अट्र्याक्ट हुनु हुँदैन भन्ने सोचेर चाहिँ अब लेट्स प्रमोट लोकल बिजनेसेस पनि भन्ने प्लान भयो. अनि रिच आउट गर्न थाल्यौँ इन्स्टाग्रामको थ्रुबाट अथवा पर्सनल रिचको थ्रुबाट रिच आउट गऱ्यौँ अनि 5-6 अरूहरू ब्रान्ड्सहरू पनि हाम्रोसँग एसोसिएट हुनुभएको छ. सो होम ग्रोन ब्रान्ड्सहरूलाई सपोर्ट गर्नको लागि अथवा एउटा नोबल कजलाई सपोर्ट गर्नको लागि चाहिँ यो हेरेर बसिरहनु भएका सम्पूर्ण उहाँ मान्छेहरूमा चाहिँ के भन्न चाहन्छु भने July 22, 2023 आउने शनिबार चाहिँ हाम्रो इभेन्ट हुँदैछ ट्रेजर ट्रब. सो यहाँहरू सबैजना आइदिनु होला अनि यो नोबल कजको एउटा सपोर्टर बनिदिनु होला अनुरोध गर्दछु. हजुर, मैले चाहिँ एउटा दुईवटा होइन तिनचोटि प्याजेन्ट गरेको छु होइन, म चाहिँ थ्री पिटर हो भनेर भन्छु. अनि त्यसपछि प्याजेन्ट एक्सपिरियन्सेसको कुरा गर्दा चाहिँ कहीँ तितो मिठो अनुभवहरू छन् होइन, अब त्यो तितो कुराहरूमा नजाऊँ. जस्ट यति चाहिँ भन्छु कि प्याजेन्ट भनेको एउटा राम्रो प्लेटफर्म हुनुपर्ने कुरा हो है. प्याजेन्टलाई चाहिँ कुन हिसाबमा लिगिरहेको छ, अर्गनाइजर्सले कसरी चलाउनु हुन्छ त्यसको चाहिँ मैले जिम्मा लिन सक्दिनँ. तर प्याजेन्ट कन्सेप्ट भनेको चाहिँ महिलाहरूलाई एउटा प्लेटफर्म प्रोभाइड गर्ने हो जहाँबाट उनीहरू आफू पनि इम्पावर्ड हुन्छन्, जुनै पनि सेक्टरमा जान मिल्यो नि त. प्याजेन्टमा आएर मान्छे मोडल मात्रै बन्छ, एक्ट्रेस मात्रै बन्छ भन्ने होइन, त्यो प्याजेन्टमा आएर एउटा प्लेटफर्म पाएर
हाम्रो धेरै मिस नेपाल हुनुहुन्छ जसले अन्टरप्रिनरसिपतिर लाग्नु भएको छ, जसले होइन आफ्नो आफ्नो बिजनेसेस ह्यान्डल गर्दै हुनुहुन्छ. सो धेरै कुरा गर्न मिल्छ त्यो प्लेटफर्मबाट. सो प्याजन भन्ने प्लेटफर्मलाई चाहिँ कसैले पनि गाली नगरिदिनु भन्न चाहन्छु. अब इन्डिभिजुअल अर्गनाइजर्स, नेसनल प्याजन, रिजनल प्याजन जे पनि हुन्छ त्यो चाहिँ अब अर्गनाइजरमा भर पर्ने कुरा हो कि. सो प्याजेन्ट अल इन अल चाहिँ इट्स अल अबाउट वुमेन एम्पावरमेन्ट है. महिलाहरूको सशक्तिकरणमा यसले काम गर्छ र एउटा यस्तो लिडर बनाउँछ त्यो जसले ताज पहिरिन्छ नि त्यो भनेको चाहिँ एउटा लिडर हो क्या, जसले चाहिँ आफू अगाडि बढ्दै बढ्दै अरूहरूलाई पनि सँगसँगै अघि लिएर जान सकोस्. ममा त म चाहिँ बच्चैदेखि लाइक हुन्छ नि सबैजनाले भनेको अकर्डिङ चाहिँ म एकदमै लिडरसिप क्वालिटी भएको मान्छे हो भनेर भन्थ्यो कि सबैजनाले. अनि म अग्री पनि गर्छु त्यो कुरामा किनकि मलाई अलिकति हुन्छ नि अलिकति अगाडि बढिहाल्ने बोलिहाल्ने हुन्छ नि लिड लिइहाल्ने बानी चाहिँ थियो. तर ममा अलिकति त्यो पेसेन्स नहुने कि इम्पल्सिभ रियाक्सन दिइहाल्ने अनि त्यो पेसेन्स थिएन ममा. अनि अहिले चाहिँ म अलिकति रिजिलियन्ट भएको छु, अलिकति सम्हालेर बिस्तारी हुन्छ नि अब एजसँग एउटा मच्योरिटी पनि आउँदै जान्छ नि त. अनि त्यही हिसाबले ब्यालेन्स आउट गरेर लिडरसिप क्वालिटीमा पनि ब्यालेन्स चाहिँदो रहेछ. अनि त्यो ब्यालेन्स चाहिँ मसँग यही एक्सपिरियन्सेसहरूले गर्दा आएको छ. कस्तो हो भने सुरुमा चाहिँ आई वाज नट अ क्यामेरा फ्रेन्डली पर्सन नि त. मैले अब स्कुलमा स्पिचेस दिइरहेको भनेको आफूले चिनेको स्टुडेन्टहरू, आफ्नो साथीहरू अथवा जुनियर सिनियर्सहरू, टिचर्सहरू हुन्छ. त्यसपछि त्यो प्लेटफर्म इन्क्रिज हुँदै मैले जब सिए पढ्न थालेँ तब सेमिनार्सहरू हुन्थ्यो, कन्फरेन्सेसहरू हुन्थ्यो, अलिकति आफूभन्दा ठुलो मान्छेहरूको अगाडि बोल्नु थालेँ, कम्युनिकेसन स्किल्सको पनि ट्रेनिङ्सहरू लिएको थिएँ मैले, नलिएको होइन. तर त्यो सब बिहाइन्ड द क्यामेरा हुने कुरा थिएन कि. त्यो जति पनि मान्छे हुन्छ पर्सनल लेभलमा हुने डिस्कसन्सहरू, पर्सनल लेभलमा हुने स्पिचेसहरू थियो. अनि त्यसपछि त्यो प्याजन गर्दाखेरि चाहिँ अब ओहो तिमीले त क्यामेरा अगाडि बोल्नुपर्छ भन्दा सुरुमा अलिकति झझकिने बानी भयो कि, नर्भसनेस आफै फिल हुन थाल्यो क्यामेराको अगाडि बोल्नुपर्छ भन्दा. तर यो भनेको चाहिँ एकदमै ह्याबिचुअल कुरा रहेछ. अनि त्यसपछि 3 वर्ष भइसक्यो प्याजन गर्न थालेको. एक्चुली भन्नुपर्दा त प्याजन गरेको 10 वर्षै भइसक्यो है. 2013 स्टार्ट गरेको थिएँ मैले, तर बिचमा ग्याप थियो अनि कोभिडपछि स्टार्ट गरेको 2020. अनि अब चाहिँ क्यामेरा फ्रेन्डली भएँ, बोल्न सक्छु जस्तो लाग्छ. अनि आफूलाई लागेको कुराहरू एक्सप्रेस गर्न नडराउने. म मात्रै होइन, हाम्रो सबैजनाको कन्टेस्टेन्ट्सहरू जो पनि हुनुहुन्थ्यो योपालि सबैजना नै त्यस्तै छन्. स्पेसली अहिले यो जुन हाम्रो टिम एम्पावर भनेर छ नि, सबैजना चाहिँ आफ्नो लाइक धारणाहरू व्यक्त गर्नको लागि निडर होइन. अनि त्यसपछि कसैले पनि के भन्ला भनेर सोचेर बोल्ने होइन कि यही कुरा राइट लागेको छ भने म यो चाहिँ एक्सप्रेस गर्छु भन्ने. एकदम एक्सप्रेसिभ पर्सनालिटीहरूको टिम छ. सो आइ एम रियली प्राउड अफ माई गर्ल्स. म चाहिँ मिस नेपाल 2023 चाहिँ टप 11 थिएँ. त्यसपछि क्वेसन आन्सर्स राउन्ड भयो. त्यसपछि चाहिँ के भयो कस्तो भयो भन्ने चाहिँ कम्प्लिटली अर्गनाइजेसनको कल भयो. किनकि हामीलाई भनिएको कुराहरूको अकर्डिङ चाहिँ आई थिङ्क मैले आफ्नो बेस्ट दिएको थिएँ. अब जजेस पनि लाइक मिडियामा 3-4 वर्षदेखि भएको भएर आधी जजेस मैले पर्सनली चिनेको हुनुहुन्थ्यो कि. अनि त्यसपछि जजेसहरूसँग आफ्टर प्यासन कुरा गर्दा पनि तिमी अब एडभान्स गर्छौ भनेर सोचेको आएनौ तिमी अगाडि भनेर कुरा गर्नुभयो कि. अब के भयो भनेर विस्तारमा बुझ्न चाहिँ अर्गनाइजर्सकै इन्टरभ्यू लिनुपर्छ हजुरले. हजुर, अब आफूले बच्चैदेखि सोचेको कुरा 6-7 वर्षदेखि यो बन्छु भनेर सोचेको कुरा नपुरा हुँदाखेरि त लाइक छाङ्गाबाट खसे जस्तो नै हुन्छ होइन. अब सुरु सुरुमा नजित्दा चाहिँ के भएको थियो भने होइन अर्कोचोटि पनि छ, अर्को वर्ष पनि छ, अर्को वर्ष पनि जान्छु भन्ने एउटा धारणा थियो. अनि जब यो पालि मेरो लागि चाहिँ मिस वर्ल्ड थियो क्या सबैभन्दा मैले टार्गेट गरेको, म यहाँ जान्छु भनेर सोचेको. अनि यो पालि स्टेजमा ब्याक स्टेज बस्दाखेरि टप 11 टप 5 मेरो नाम आएन नि त. अनि त्यसपछि ला अब त मेरो सपना सक्यो, अब त आउनै मिल्दैन, अब त दोहोऱ्याउनै मिल्दैन भन्ने त्यो फिलिङ्स चाहिँ अलिकति कोपअपै गर्न नसकेको जस्तो भइरहेको थियो. फेन्टी होम्की जस्तो पनि भइरहेको थियो क्या मलाई. अनकन्सियस नै थियो होला म 5-10 मिनट्सको लागि, किनकि त्यो रियलाइजेसन कि लाइक अब मेरो ड्रिम सकियो, देयर इज नो नेक्स्ट इयर भन्ने चाहिँ एक्सेप्ट गर्न एकदमै गाह्रो परेको थियो. बट जति अडियन्सहरूको लभ देखेँ मैले टिकटकमा, सोसियल मिडियामा, सबैजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि. अनि आई थिङ्क त्यो क्राउन जित्नुभन्दा पनि सबैजनाको एटलिस्ट मन जितेछु, सबैजनाले मलाई डिजर्भिङ सोच दिनुभयो, मेरो लागि त्यही नै ठुलो भिक्ट्री भयो. तर ह्याभिङ सेड द्याट मलाई क्राउन पनि जित्ने इच्छा थियो मान्छेको मन सँगसँगै होइन. अब त्यो चाहिँ अधुरै रह्यो भन्छु. तर नेभर से नेभर, के थाहा फेरि दोहोऱ्याएर गर्न पनि सकिन्छ. तर मिस वर्ल्ड बन्न सकिँदैन, अब यो रियलाइजेसन चाहिँ अलिकति मनमा छुनेछ. आई थिङ्क म अब आफ्नो स्टडीमा पनि फोकस गर्नुपर्छ होइन, किनकि पढाइ बिना त जिन्दगी अन्धकार नै छ. अब मेरो मास्टर्स गर्न बाँकी छ, सिए फाइनल सक्नै बाँकी छ. सो म चाहिँ के सोध्छु भने मिडियालाई चाहिँ कहिले पनि छोड्नु हुँदैन, किनकि यो एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ रिच दिन्छ कि हामीहरूलाई होइन.
अडियन्समाथि पुग्ने होइन आफ्नो सोच विचारहरू पुर्याउने अथवा कुनै राम्रो कजहरूलाई सपोर्ट गर्नको लागि मिडिया लाइन भनेको एकदमै सपोर्टिभ हो. सो म जुन सेक्टरमा लागे पनि मिडिया चाहिँ सँगसँगै बसिरहन्छ भनेर चाहन्छु र सँगसँगै त्यसलाई अघि बढाउन कसरी चाहिँ सक्छु म अहिले अब एज अ टिभी प्रेजेन्टर काम गरिरहेको छु. सो अहिले सर्टेन टाइमलाई त्यही पनि कन्टिन्यू गर्छु सँगसँगै पढाइ सँगसँगै अब पछि बिस्तारै हेर्दै जाऊँ. तर जे होस् मिडियाबाट हराउने चाहिँ प्लान छैन किनकि मिडिया भइराख्यो भने हामीले जति पनि सिएसआर काम गर्ने सोचेको हुन्छौँ नि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर म बिङ अ कर्पोरेट गर्ल म चाहिँ त्यो कुरामा पनि टार्गेट राखिरहेको छु. लाइक मिडियालाई चाहिँ समातेरै बस्नुपर्छ किनकि नोबल कजहरूको लागि अब हामीले यो इभेन्ट गर्दैछौँ भनेर आज हजुरहरू आइदिनु भएकोमै कति रिच बढिसक्यो नि त हामीहरूको. हजुरहरूको श्रोताहरू हुनुहुन्छ होला, हजुरको दर्शकहरू हुनुहुन्छ होला, उहाँहरूले आज मेरो कुरा सुन्नुभयो, हामीहरू सब टिमको कुरा सुन्नुभयो, हामी के गर्दैछौँ उहाँहरूलाई आइडिया भयो. सो जुनै पनि काम गरे पनि मिडिया चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ. स्पेसली त अहिलेको जेनेरेसनमा त डिजिटल मिडिया इज भेरी इम्पोर्टेन्ट. सो साथ छोड्दिनँ जस्तो फिल हुन्छ. इभेन्टको बारेमा त आई थिङ्क धेरै अब अघि भनेकै जस्तै कुराहरू नै हो होइन. अब लाइक हामीहरूको थ्रिफ्टेड आउटफिट्सहरू हुन्छ, लोकल ग्रोन ब्रान्ड्सहरूको स्टल्सहरू हुन्छ त्यो दिन. फ्यु आर्टिस्ट विल बी पर्फर्मिङ, स्ट्रगलिङ आर्टिस्टहरूले हामीले एउटा प्लेटफर्म दिएको छौँ, आएर हेरिदिनु होला, उहाँहरूलाई सपोर्ट गरिदिनु होला. अनि त्यसपछि साथसाथै अब हामीलाई सपोर्ट गरिदिनु भएको भेन्यू छ, अनि त्यसपछि भेन्यूको लागि पनि अलिकति हुन्छ नि अडियन्स आइदिनु भयो, क्राउड आइदिनु भयो भने उहाँहरूलाई पनि फाइनेन्सियल सपोर्ट हुन्छ. अनि यो सबै यहाँहरूले खर्च गर्नुभएको टाइम एन्ड मनी चाहिँ हुन्छ नि सृजनशील बालाश्रमको लागि हो भन्ने सोचेर गरिदिनु भयो भने हामी धेरै आभारी हुन्छौँ भन्न चाहन्छु. हजुर, थ्याङ्क यू सो मच.